सुगर भइसकेपछि हाम्रो शरीरमा अत्यन्त कमजोरी आउँछ, यसले नपुंसकता ल्याउँछ, यी विभिन्न समस्याहरू देखिन्छ। अब यदि कसैको हेरिडिटी वंशाणुगत मधुमेह छ भने पनि यसलाई हुन नदिन के गर्ने, भइसकेपछि पनि यसलाई कन्ट्रोल गर्न के गर्ने, यी कुराहरू हामीले बुझ्नु जरुरी छ। चामल र गहुँ मधुमेहका लागि राम्रो मानिँदैन। मधुमेह भयो भने के खाने भन्दा सबभन्दा राम्रो भनेको हामीले कुअन्न भन्दै आएको कोदो सबभन्दा राम्रो भोजन हो। जय गौमाता, यहाँहरूलाई हाम्रो योगी सुमराज युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई मधुमेहको बारेमा केही जानकारी दिन गइरहेको छु। आजकल हरेक घरमा तिन चारजनामा एक दुईजनालाई मधुमेह देखिने गरेको छ। तर मधुमेह हेर्नुहोस्, हामीले कुनै पनि खानेकुरा खान्छौँ, त्यसमा कार्बोहाइड्रेट हुन्छ, त्यो डिसइन्टिग्रेट भइसकेपछि त्यो ग्लुकोजमा परिणत हुन्छ। यो ग्लुकोज यदि हाम्रो शरीरको इन्सुलिन, हाम्रो शरीरमा इन्सुलिन निस्किन्छ, इन्सुलिनले ग्लुकोजलाई ग्लाइकोजिनमा बदल्ने काम गर्छ र बल्लमा अनि मात्र स्टोर हुन्छ, नत्र स्टोर हुँदैन। यदि इन्सुलिन राम्रोसँग निस्किएन भने ग्लुकोज ग्लाइकोजिनमा बदलिन्न, जसको कारणले हाम्रो शरीरमा स्टोर हुन पाउँदैन र पिसाबको माध्यमबाट जान्छ, रगतमा मिसिन्छ, अनि रगत चेक गर्दाखेरि त्यसमा बढी ग्लुकोज देखिन्छ अनि हामीलाई मधुमेह भयो भन्ने हुन्छ। अब हाम्रो शरीरको 50% ऊर्जाको स्रोत भनेको ग्लुकोज हो। यदि ग्लुकोज स्टोर भएन भने मान्नुहोस् 50% हाम्रो शरीरको ऊर्जा त्यत्तिकै गयो, हाम्रो शरीरको इनर्जी 50% गयो, र यसको साइड इफेक्ट भनेको कमजोरी आउँछ, यसले नपुंसकता ल्याउँछ, यी विभिन्न समस्याहरू देखिन्छन्। अब यसले हाम्रा शरीरका सेन्सिटिभ अङ्गहरू जस्तो आँखामा हान्छ, किडनीमा हान्छ, मुटुमा हान्छ, होइन, यी विभिन्न समस्याहरू देखिन्छ। त्यही भएर मधुमेहलाई जति सक्दो नियन्त्रण गर्नुपर्छ। यदि कसैको हेरिडिटी वंशाणुगत मधुमेह छ भने पनि यसलाई हुन नदिन के गर्ने, भइसकेपछि पनि यसलाई कन्ट्रोल गर्न के गर्ने, यी कुराहरू हामीले बुझ्नु जरुरी छ। सुगर भयो भने हेर्नु, हामीले खाइरहेको कुरा नखा भन्दा त राम्रो लाग्दैन, तर खानामा दाल भात रोटी हामीले धेरै खान्छौँ, तर चामल र गहुँ मधुमेहका लागि राम्रो मानिँदैन। मधुमेह भयो भने के खाने भन्दा सबभन्दा राम्रो भनेको हामीले कुअन्न भन्दै आएको कोदो सबभन्दा राम्रो भोजन हो। कोदोको फापरको यस्तो ढिँडो बनाएर खानुहोला, खोले अझै राम्रो हुन्छ। रोटी खान मन छ भने हामीले कोदो अनि त्यसपछि हजुरको चनाको पिठोको रोटी बनाएर खाने, केही समय हामीले यस्तो खायौँ भने मधुमेह विस्तार हराउँदै जान्छ, त्यसको साथमा केही औषधि पनि गर्नुपर्छ। र बेलुका हामीले एक गिलास पानीमा एक टुक्रो दालचिनी, आधा चम्चा चिया सिड्स, 10 by 11 दाना चाहिँ मेथी दाना, र त्यसमा अलिकति कुटेको यो आँपको पत्ता, अलि छिप्पेको पत्ता बेलुका भिजाएर राख्नुहोला। बिहान यसलाई मजाले उमाल्नुहोस्, आधा घटाउनुहोस् एक गिलास छ भने, अनि मनतातो भएपछि यसलाई पानी पिएर टोइलेट गएर आइसकेपछिको खाली पेटमा चाहिँ यसलाई मजाले पिउनुहोस्। यो खाएको केही क्षणसम्म, आधा घन्टासम्म केही कुरा पनि नखानुहोला। यसले हामीलाई पुरै सुगरलाई चाहिँ कन्ट्रोलमा राख्नलाई अत्यन्त मद्दत गर्छ, र खाना खाइसकेपछि हामीले वज्रासन गर्नु एकदम उपयुक्त मानिन्छ। वज्रासन गर्यो भने के हुन्छ भन्नुहुन्छ भने, खाना खाइसकेपछि वज्रासन गर्यो भने हाम्रो तलको इनर्जी चाहिँ यहाँ आएर सारा ऊर्जा चाहिँ पाचनमा लाग्छ, हाम्रो पाचन राम्रो हुन्छ, यसले असाध्यै हामीलाई फाइदा गर्छ। त्यही भएर खाना खाने बित्तिकै वज्रासनमा बस्नु यो मधुमेहका लागि अत्यन्त राम्रो मानिन्छ। मधुमेहका लागि केही यस्ता आसन छन् जुन हामीले गर्नै पर्छ, जस्तो मन्डुकासन भयो, होइन, अर्धमच्छिन्द्रासन भयो, यी आसन चाहिँ मधुमेहका लागि एकदम राम्रो हो। मर्कटासन पनि मधुमेहको लागि अत्यन्त राम्रो मानिन्छ। र मधुमेहको लागि हामीले घरमै एउटा टनिक बनाएर खान सक्छौँ। हामीले करेला, सकेसम्म त्यो करेला चाहिँ बढी पेस्टिसाइड प्रयोग नभएको होस्, करेलालाई सुकाएर 100 ग्राम सुकेको करेला लिनुहोस्। अनि हामीले बेलको पत्ता जहाँ पनि पाइन्छ, बेलको पत्ता सुकाएर त्यसलाई 200 ग्राम बेलको पत्ता,
त्यसपछि तुलसीको पत्ता पनि जताततै पाइन्छ, 200 ग्राम तुलसीको पत्ता सुकिसकेपछि 200 ग्राम हो। अनि हामीले निम पत्ता जताततै पाइन्छ, निम पत्ता पनि 200 ग्राम सुकिसकेपछिको 200 ग्राम है। अनि त्यसपछि यो जामुनको पत्ता पनि सुकाएर 200 ग्राम बनाउनुहोस्। अनि यो 5 वटा कुरा भयो। र एउटा अर्को थप्ने कुरा के भन्दा, आँपको पत्ता सुकाएपछि हामीले त्यो पनि 200 ग्राम, भनेको यो 6 वटा चिज मिलाएर आँपको पत्तासहित 6 वटा चिज भयो। 6 वटा चिज मिलाएर मजाले यसलाई चाहिँ धुलो बनाएर राख्ने, र खाना खानुभन्दा आधा घन्टा अगाडि 1 चम्चा धुलो बिहान र बेलुका 2 टाइम खाने गर्यो भने यो मधुमेहलाई यसले यसरी कन्ट्रोल गर्छ, जादु जसरी कन्ट्रोल गर्छ। तर याद राख्नु होला, पत्ता सुकाउने बेलामा डाइरेक्ट घाममा नसुकाउनु होला, केही छायामा सुकाउनु होला। र पत्ता चाहिँ एकदम कलिलो हुनु हुँदैन, कलिलो पत्ता भयो भने यसले काम गर्दैन, एकचोटि गरेर हेर्नु होला। अनि गुरुजी मलाई चाहियो भन्नुहुन्छ, अब हामीले बनाउँदा के हुन्छ भन्नुहुन्छ नि, हामीले मान्छे लगाउनुपर्छ, मैले एक्लै त बनाउनु सक्दिनँ, उनीहरूले गडबड गर्न सक्छ, त्यही भएर आफूले खाने चिज आफै बनाउनुहोस्, यति शुद्ध भन्छ। एकचोटि बनाउनुहोस्, एकचोटि बनाउन गाह्रो, त्यो गाह्रो हेर्नु, खाइसकेपछि तपाईँको जीवनमा यति सजिलो आउँछ, तपाईँलाई मधुमेहले पुरा कन्ट्रोल गरिदिन्छ। यदि सुरुमा तपाईँले मधुमेह भयो, मधुमेहको सुरुवातमा औषधि खानु भएको छैन भने औषधि खानु पर्दैन, तर खाइरहनु भएको छ भने एकैचोटि छोड्न हुँदैन। जस्तो 1000 mg खानु भएको छ भने 500 बनाउने, बिस्तारै बिस्तारै हप्तामा पछि 2 दिनमा एउटा फेरि 500 mg एकचोटि खाने, यसरी डक्टरको सल्लाह अनुसार तपाईँको आफ्नो आत्मविश्वास अनुसार बिस्तारै छोड्दै जान सक्नुहुन्छ। एक दिन यस्तो दिन आउँछ कि तपाईँको मधुमेह पुरा कन्ट्रोल हुन्छ, तर याद राख्नु होला 15 दिनपछि मधुमेह कन्ट्रोल भयो कि नै भनेर चेक गर्नु होला। यदि कहिलेकाहीँ के हुन्छ, पुरा सुगर यसले लो गर्न सक्छ, लो भयो भने पनि खतरा हुनसक्छ, त्यही भएर चाहिँ 15 दिनमा हेर्नु होला। 15 दिनमा एकदम कन्ट्रोल छ, एकदम कम जस्तो देखियो भने फेरि 10 दिन 15 दिन नखाने, ब्रेक गर्ने 10 दिन जति, अनि फेरि यसलाई 10 दिन खाने, फेरि यसलाई ब्रेक गर्दै खाने गर्नु होला। यसरी तपाईँले 3 महिना गर्नुभयो भने यो मधुमेह पुरा हराएर जान्छ। हाम्रो कामधेनु गौशाला देवदह नगरपालिका वडा नम्बर 10 अवस्थित छ। यहाँ अधिकांश बिरामीहरू चाहिँ सुगर भएर आउनुहुन्छ। हामीले बिरामीलाई एउटा यो बनाएर दिन्छौँ भने अर्को गोमूत्र पनि प्रयोग गर्छौँ, र केही हामीले औषधि प्रयोग गर्ने गरेका छौँ, जसको सेवनले अधिकांश मान्छेलाई, लगभग 95% यस्तो भएको छ कि कल्पनै गर्न नसक्ने, शरीर चाहिँ हल्का हुने, शरीरमा पुरा इनर्जी आए जस्तो, पुरा शरीर चाहिँ पहिलाको भन्दा एकदम ऊर्जावान हुने गरेको छ। गोमूत्र पनि यो मधुमेहको लागि असाध्यै राम्रो छ, किन मेटाबोलिजम बिग्रेको, सबैभन्दा राम्रो मेटाबोलिजम बनाउने भनेको गोमूत्र ल्याउ। र यदि गोमूत्र खायो भने सुगर कन्ट्रोल हुन्छ, यसको साथमा मैले भनेको जुन अहिले औषधि भनेको थिएँ, साथमा गोमूत्र पनि खानुभयो भने भनिन्छ नि तपाईँको चाहिँ सुनमा सुगन्ध भनेको त्यस्तो काम गर्छ। यो यसको साथमा मैले जुन तपाईँलाई जडीबुटी बताएँ, पत्ताहरू बताएँ, यसको साथमा गोमूत्र खानुभयो भने सुनमा सुगन्ध जस्तो हुन्छ, यसले असाध्यै राम्रो काम गर्छ, मान्छेको अनुहारै बदलिदिन्छ। हेर्नुहोस् त्यो मान्छे झ्याउसो भएर, त्यो मधुमेहले खाएको मान्छे त ऊर्जावान भएर, रातो पिरो भएर, वृद्धापित तरुणा यतै बुढो मान्छे पनि तरुण भए जस्तो हुन्छ क्या। त्यही भएर तपाईँहरूले अप्नाउनुहोस् यस्तो उपचार पद्धति, जो हामीले हाम्रै आसपासमा छ, यस्तो उपचार पद्धति छोडेर हामी भड्किरहेछौँ, भौतारिरहेछौँ। हुन त कसैलाई, कतिपयलाई गोमूत्र खाऊ भन्दाखेरि नराम्रो लाग्न सक्छ, ती दारू पिउने मान्छेलाई नराम्रो लाग्छ, तर गोमूत्र साध्यै शुद्ध हो, गोमूत्रले शरीरलाई पनि शुद्ध बनाउँछ। हामी प्रत्येक वैदिक सनातन धर्मावलम्बीहरूले गोमूत्र नखाई शरीर शुद्ध हुँदैन, पूजाको अधिकारी बन्दैनौँ। गोमूत्र असाध्यै निरामिष निर्दोष औषधि हो, र यो शरीर शुद्ध गर्ने एउटा राम्रो उपाय हो। आउनुहोस् स्वस्थ जीवनशैली अपनाऊ, प्राकृतिक जीवनशैली अपनाऊ, हामी स्वस्थ बनाऊ, मस्त बनाऊ, आनन्दित बनाऊ। जय गौमाता।